नमस्कार, केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। खबरहरू बीचको खबरलाई चर्चा गर्ने अनि विश्लेषण गर्ने क्रममा आज हामी पहाडको राजनैतिक परिस्थितिको चर्चा गर्नेछौँ, चिरफार गर्नेछौँ अनि विश्लेषण गर्नेछौँ। जिटिए चुनाव हुनुपर्छ कि पर्दैन? पिपिएस कि जिटिए? जिटिए कि सिधै गोर्खाल्यान्ड? जनता अन्यल बनाइएको छ। कोही जिटिए, कोही जिटिएको विरोध, कोही पिपिएस, कोही गोर्खाल्यान्ड। कसको कुरा सही हो र कसको कुरा गलत खुट्याउनै गाह्रो बनेको स्थिति छ। वास्तवमा सत्य के हो? आज हामी यही विषयमा चर्चा गरी यो अन्यलताको बादल हटाउने प्रयास गर्नेछौँ। जिटिएको विरोध कसले, किन र कसरी भइरहेछ? वास्तवमा राजनीतिक दलहरूको अहिले असार 15 छ। कोही चुनावको प्रचार गर्न, कोही चुनावको विरोध गर्न, कोही अनसन बस्न, कोही पुतला जलाउन, कोही जिल्लापाललाई डेपुटेसन दिन। तर यो जिटिएको विरोध समर्थन भन्ने कुराहरू वास्तवमा यी पार्टीहरूको प्रोपोगन्डा मात्र हो। यो विरोध गर्नेहरूको विरोध न त तरिकाको छ, न त तकनिकी रूपमा यो सही छ। यसले भलै जिटिएको चुनाव अलिक ढिलो हुनसक्छ, तर जिटिए खारिज हुने कुनै चान्स नै छैन। तर अब राजनीतिक दलहरू हो यति प्रोपोगन्डा त गर्नै पर्यो। यति नगरी त कसरी राजनीतिक दल? त्यसैले यो भइरहेछ, चलिबस्छ। जिटिएको समर्थन गर्ने को छ, किन गर्दैछन् र जिटिएको चुनावमा गएर पनि यिनीहरूले पहाडको निम्ति के गरेको हुनुपर्छ र गोर्खाल्यान्डको निम्ति के गरेको हुनुपर्छ, त्यो अहिले हामी पछि चर्चा गर्नेछौँ। अहिले चर्चा गरौँ विरोध गर्नेहरूको। जिटिएको विरोध गर्नेहरू धेरै छन्, तर सबैको एउटै कारण छैन। गोजमुमुको युवा मोर्चा त धार्मिक भोक हडतालमा छन्। विमल गुरुङ स्वयं टोकन अनसन बस्ने अरे। भलै यो टोकन अनसन के नयाँ अनसन आयो? तर उनीहरू जिटिएको विरोधमा होइन, जिटिएमा अझै क्षमता बढाउने मागमा छन्। 2011 को चुक्ति अनुरूप सबै विभागहरू हस्तान्तरण गरेर र तराई डुवर्सको 396 मौजा गावेर मात्र जिटिए चुनाव हुनुपर्ने माग उनीहरूको। जिटिए र जिटिए चुनावको विरोध होइन। अर्कोतिर जिटिएको विरोध गर्ने नवगठित दल भारतीय गोर्खा सुरक्षा परिषद, उनीहरूको पनि जिटिएको विरोध होइन। जिटिए चुनाव हुन अघि जिटिएको अडिट, बत्तीको बिलको समाधान अनि अन्य केसहरू सबै विथड्र हुनु आदि प्रमुख मागहरू रहेको छ भने भारतीय गोर्खा सुरक्षा परिषदले एकैसाथ गृहमन्त्रीको पुतला दहन गर्दै पिपिएसको निम्ति दबाव दिने काम पनि गरिरहेको छ। भाजपा जिटिएले जनताको आकांक्षा पुरा गर्दैन अनि भाजपाले जिटिएको विकल्प सोचेको छ भन्दै विरोध गरिरहेछन्। गोरामुमो, क्रामाक्पा यिनीहरू भाजपाको गठबन्धन दलहरू। एक त गठबन्धनको धर्म निर्वाह गर्न पनि विरोध गर्नै पर्यो। अर्कोतिर महेन्द्र पिलामा र दार्जिलिङ सिटिजन फोरम जिटिएको विरोध भन्दा पनि बेसी जिटिएमा हस्ताक्षर गर्ने दुई पक्षले यसको विरोध गर्दैछ। त्यसको आधारमा दुवै पक्षले लिखित रूपमा आफ्नो अडान स्पष्ट पार्नुपर्ने अनि त्यही अडानको आधारमा चाहिँ जिटिए खारिज गरेको हुनुपर्ने माग उनीहरू गरिरहेका छन्। गोर्खाल्यान्ड एक्टिभिस्टहरू गोर्खाल्यान्डदेखि अरू केही नमान्ने भनेपछि अब जिटिएको कुरा गर्ने र वकालती गर्ने त प्रश्न नै उठ्ने होइन। त्यसैले जिटिएको विरोध चौतर्फी भए पनि विरोधको कारण चाहिँ एउटै छैन। गोजमुम र भारतीय गोर्खा सुरक्षा परिषदले त आफ्नो कुरा मानिलिए, जिटिए चुनाव हुने कुरामा स्वीकृति दिइसकेको छ। जिटिए र जिटिए चुनावको विरोध कति युक्तिसङ्गत छ? भाजपा जिटिए जनताको आकांक्षाको विरोधको कुरा हो। यसको विकल्प चाहिँ आफूहरूमा भएको कारण जिटिए चुनाव नहुनु पर्ने भन्छन्, तर गर्नु चाहिँ फेरि केही गर्दैन। यदि त्यस्तो विकल्प छ भने किन छिट्टै यो त्रिपक्षीय वार्ता गरेर त्यो विकल्प बताउँदैन? किन त्यो विकल्प जनतालाई दिने दिशामा काम गर्दैन? त्यो विकल्प के हो त्यो किन बताउँदैन? विकल्प गोर्खाल्यान्ड होइन भने अर्को बङ्गालभित्रको व्यवस्थाको निम्ति किन भएकै जिटिए चुनाव नगर्नु? त्यो उनीहरूले बताउनु पर्नेछ अनि विरोधको अर्थ लाग्नेछ। नत्र विरोध गर्नकै लागि भनेर गरिएको विरोध यो व्यर्थ हुनेछ। गोरामुमो र क्रामाक्पा पिपिएसको निम्ति जिटिए चुनावमा जानु नहुने बताउँछन्, तर पिपिएस के हो? न त जनतालाई बताउन सक्छ, न त उनी आफैहरूलाई थाहा छ, न त केन्द्रले उनीहरूलाई बताएको नै छ। त्यो अस्तित्वमै नभएको कुराको निम्ति भएको जिटिए विरोध गर्नु भनेको चाहिँ ओह्रालो बगाएर उकालो खोज्नु गएको जस्तो हो। जिल्लापाललाई डेपुटेसन दिएर जिटिए चुनाव रोकिने भए या त जिटिए खारिज हुने भए हजारौँ र लाखौँ डेपुटेसन जनताले दिनु सक्छ, तर त्यो जनताको आँखामा धुलो हाल्ने काम मात्र हो। जिटिए चुनाव रोक्ने हो भने, जिटिए खारिज गर्ने हो भने सबैभन्दा पहिले भाजपालाई दबाब दिनुपर्छ। नोभेम्बरमा हुन्छ भनेको त्रिपक्षीय वार्ता आधा वर्ष बितिसक्दा पनि भएको छैन।
वार्ता गर्नु लाउनुपर्छ। जिटिएको सट्टा के दिनुपर्ने सो दिएर जिटिए खारिज गरे, जिटिए खारिज भइहाल्छ। सडकमा उत्रेर र जिल्लापाललाई ज्ञापन दिएर जनतालाई काम गरे भनेर काम देखाउनु त सकिन्छ, तर खासमा काम चाहिँ केही हुनेवाला छैन। अब महेन्द्र पी लामा र सिटिजन फोरमले पनि जिटिए चाहिँदैन भन्छ भने जिटिएको सट्टा के त स्पष्ट पार्नु सक्नुपर्छ। घरि हाम्रो माग त अलग राज्य गोर्खाल्यान्ड हो भन्दै जनतालाई इमोसनल पार्ने, घरि जिटिएको विकल्प खोज्नुपर्छ अनि त्यो चाहिँ आर्टिकल 244A हो भन्दै दुईटा कुरा गरेर त जनता अघि हाँसोको पात्र हुनु मात्र हो। कैलाश मानसरोवरले गोर्खाल्यान्ड हुन्छ भनेको छ भन्ने जस्तो उटपाटाङ बोलेर आफ्नो बच्चा खुचा इज्जत दाउमा नलागेकै बेस हुनेछ। त्यो स्टन्ट 80 र 90 को दशकमा चल्थ्यो, अहिले 5G को जमानामा त्यो आउटडेटेड भएको छ। विमल गुरुङहरू फेरि त्यही गहुँ पिस्ने मिलको इन्जिन स्टार्टै नगरी एक ट्रक गहुँ एकै घानमा दिइहाल्नुपर्छ भने जस्तो कुरा गर्दैछन्। एक ट्रक गहुँ त पाउँछ होला, तर पहिले मिलको इन्जिन स्टार्ट गर्नु पर्यो। एक बोरा घान बनाएर पेल्दै गए पो एक ट्रक गहुँ पाउँछ अनि पेल्नु सकिन्छ। होइन एक ट्रक डल्लै एकै घानमा हालिदेऊ भन्नुलाई राम्रो लाग्छ, सुन्नेलाई पनि यिनीहरूले त डल्लै ट्रक माग्यो भन्ने लाग्छ, तर यथार्थमा त्यो सम्भव छैन। जिटिए चुनावमा गएर प्रस्ताव पारित गर्दै काम गर्दै गए जिटिएमा सबै विभाग एक गर्दै हस्तान्तरण गर्न सकिन्छ। अनि तराई डुवर्सको 396 मौजाको अन्तर्भुक्तिको निम्ति पनि जिटिए सभामा नै प्रस्ताव ग्रहण गरेर समय समयमा हुने जिटिएको रिभ्यूको त्रिपक्षीय बैठकद्वारा नै यो सबै कामहरू गर्न सकिन्छ। र यो गोर्खाल्यान्डकै निम्ति मात्र काम गर्नेहरू जसले जिटिए गोर्खाल्यान्ड निर्माणको निम्ति बाधा हुनेछ त्यसैले यसको विरोध गरेको हो भनेर विरोध गरिरहेका छन्। के जिटिए साँच्चै गोर्खाल्यान्डको निम्ति बाधा हुनेछ त? जिटिए थापेर बसे नेता पनि जिटिएमा भुलिन्छ, जनता पनि भुलिन्छ अनि गोर्खाल्यान्ड अझै ढिलो भएर जान्छ या त यो मुद्दा नै हराएर जान्छ। त्यसैले जिटिए गोर्खाल्यान्डको निम्ति बाधा हो भन्ने मुख्य तर्क जिटिए विरोध गरिएको छ। झट्ट सुन्दा सही लाग्छ, तर यो कुरा सत्य होइन। एक त 1988 सालमा लिखित रूपमा गोर्खाल्यान्डको माग ड्रप गर्दा त यो गोर्खाल्यान्डको मुद्दा हराएन भने अहिले जिटिए चलाउँदा यो ढिलो हुन्छ र हराएर जान्छ भन्ने कुरा सरासर गलत नै हो। अर्को कुरा जिटिए चलाएकै छैन भने चाहिँ गोर्खाल्यान्ड दिन्छ भन्ने कुरा पनि भ्रम पाल्नु मात्र हो। यदि जिटिए नहुँदा गोर्खाल्यान्ड हुने भए विगत 5 वर्षदेखि जिटिएको चुनाव भएको छैन। 2017 मा जिटिएबाट सब सभासदहरूले राजीनामा दिएका हुन्, तर अहिलेसम्म गोर्खाल्यान्डको कुरा र गोर्खाल्यान्डको काम चाहिँ कहाँ पुग्यो त? जयको त्यही छ। भोलि केन्द्रले चाह्यो र आफ्नो वचन पुरा गर्दै पिपिएस दियो, चाहे त्यो युटी होस् या त स्टेट होस् या त कुनै अर्को संवैधानिक व्यवस्था, त्यति बेला जिटिए आफै खारेज भएर जानेछ। 1988 मा दागोपा बनिँदा त्यति बेला भएको हिल एफेयर्स पहिले नै खारिज हुनु परेन, दागोपा बनिँदा आफै खारिज भयो। 2011 मा जिटिए बनिँदा दागोपा पहिल्यै खारिज हुनु परेन, जिटिए बनेपछि दागोपा आफै खारिज भयो। त्यसरी नै भोलि पिपिएस हुँदा चाहे त्यो युटी होस् या स्टेट होस् चाहे कुनै पनि संवैधानिक व्यवस्था हो त्यो हुँदाखेरि जिटिए आफै खारिज हुनेछ। तब कसरी जिटिए चाहिँ बाधा हुन्छ त? झट्ट सुन्दा जिटिए हामीलाई चाहिँदैन, यो गोर्खाल्यान्डको निम्ति बाधा हो, हामीलाई गोर्खाल्यान्ड नै चाहिन्छ भनेर भन्दा साह्रै राम्रो लाग्छ। के राम्रो कुरा गर्यो भनेर भन्छौँ, तर वास्तवमा यो थ्योरिटिकल रूपमा राम्रो लागेको, प्र्याक्टिकल यहाँ गाह्रो छ। जीवनभर सरकारी नोकरी गरेर अवकाश जीवनमा पेन्सन थाप्दै यस्तो भन्नु अनि आफ्नो राम्रो व्यवसाय भएर राम्रो कमाइ भएर घाँस बाँस र कपासको निम्ति धौधौ छैन भने वाह बटुल्नको निम्ति गोर्खाल्यान्ड भन्नु सजिलो छ, तर सबै जनतालाई यो यति सजिलो छैन, गाह्रो छ। तर पनि जनताले यसलाई भोकै बसेर पनि समर्थन गर्छन्। किन? थाहा छ। गोर्खाल्यान्ड भन्नेहरूलाई यो थाहा हुनुपर्छ कि आम जनताले भोकै बसेर पनि गोर्खाल्यान्डको समर्थन गर्छ। किनकि उनीहरूलाई आफ्नो भोक र प्यास भन्दा ठुलो जातीय अस्मिता र चिनारी रहेको छ। अनि जातिको अस्मिता र चिनारी भनेको चाहिँ दार्जिलिङ पहाडको गोर्खाहरूको मात्र होइन, तर देशभरिको गोर्खाहरूको हो। अब जिटिए गोर्खाल्यान्डको निम्ति बाधा हो कि होइन सो अझै गहिरो रूपमा बुझ्न अघि गोर्खाल्यान्ड मुद्दा के हो, कसको हो, किन हो र कस्तो हो त्यो बुझ्नु जरुरी छ। वास्तवमा हाम्रो मुद्दाको दुईवटा रूप छ, एउटा क्षेत्र केन्द्रित अर्थात् एरिया सेन्ट्रिक अनि अर्को चाहिँ जाति केन्द्रित अर्थात् कम्युनिटी सेन्ट्रिक।
अब गोर्खाल्यान्ड चाहिँ क्षेत्र केन्द्रित मुद्दा हो कि जाति केन्द्रित मुद्दा हो, त्यो निर्णय चाहिँ तपाईँले गर्नुपर्छ। गोर्खाल्यान्ड त समाधान हो, सल्युसन हो यो, तर कुन समस्याको, कुन प्रब्लमको समाधान हो त्यो तपाईँले तय गर्नुपर्छ। यदि यो गोर्खाको जातीय सङ्कट र राष्ट्रिय चिनारी सङ्कट भन्ने समस्याको समाधान हो भने यो मुद्दा क्षेत्रीय मुद्दा होइन, जातीय मुद्दा हो। तर होइन पहाडलाई बङ्गालले हेप्यो, थिचोमिचो गर्यो, यहाँ विकास भएन, रोजगार भएन, यो ठाउँ कहिले बङ्गालको थिएन, यस्तो समस्याको समाधान चाहिँ गोर्खाल्यान्ड हो भने यो फेरि क्षेत्रीय मुद्दा भयो। क्षेत्र भनेको त्यो क्षेत्र कुनै एक जातिको हुँदैन। संविधानले दिएको प्रावधान अनुसार त्यो क्षेत्रमा देशभरिको कुनै पनि जाति, धर्म, समाजको मान्छे बस्न सक्छन् अनि बसिरहेका पनि छन्। त्यो सबैको हुनेछ। अब एउटा क्षेत्रको सबैको लागि गोर्खाल्यान्ड मागेको हो भने त्यो क्षेत्रीय मुद्दा भयो। देशभरिको गोर्खाहरूको त्यसमा कुनै लेनादेना रहेन। तर देशभरिको गोर्खाहरूको निम्ति गोर्खाल्यान्ड मागेको हो भने त्यो जातीय मुद्दा भयो। होइन देशभरिको गोर्खाको लागि पनि हो, क्षेत्रको लागि पनि हो भन्नुहुन्छ भने त्यसलाई फेरि हामी जातीय मुद्दाकै रूपमा लिन सक्छौँ, त्यो क्षेत्रीय होइन। यो क्षेत्र चाहिँ प्रस्तावित गोर्खाल्यान्ड राज्य निर्माण गरिने ठाउँ भएकोले गर्दा यहाँ बस्ने सबै अन्य जातिले पनि यसको उपभोग गर्न पाउने भयो। त्यही कारण यो क्षेत्रमा बस्ने सबै अन्य जातिले गोर्खाल्यान्डको निम्ति सहयोग गर्ने उनीहरूको कर्तव्य बन्छ। अब यो क्षेत्रको लागि मात्र गोर्खाल्यान्ड भन्ने त सायद बिरलै होला। यो क्षेत्रको लागि मात्रै मागेको हो भन्ने त छैन। सबैले यो देशभरि गोर्खाको लागि नै मागेको भनेर भनिरहेका छन्। अनि यो क्षेत्रको लागि मात्रै भनेर यदि कसैले भन्छ भने उसको लागि जिटिए बाधा हुनसक्छ। फेरि यो क्षेत्रको समस्या भनेको राष्ट्रिय चिनारी भन्दा पनि बढी बङ्गालबाट अलग हुने समस्या हो। जिटिए पनि बङ्गालभित्र नै रहेर भए पनि कहीँ न कहीँ आफै चलाऊ भनेर दिएको एउटा अटोनोमी व्यवस्था हो। अर्थात् एक प्रकारले बङ्गालदेखि अलग भन्ने कुराको एउटा प्रक्रिया त यहाँ सुरु भएको। तब यो प्रक्रिया सुरु हुँदा जिटिए पाउँदा यसको विरोध चाहिँ किन? अब के छ उपाय? के गरे असल हुनेछ त? आज गहुँ पिस्ने मिलकै कुरा आउँदैछ, अझै यही मिलकै कुरा गरौँ। गहुँ पिस्ने मिलमा एक मुठी गहुँ लिएर हामी गयो भने त्यो मिलको मालिकले के भन्छ? त्यो एक मुठी गहुँ पिस्नु मिल्दैन, यहाँ हुँदैन, फुर्सद पनि छैन, जा लगेर आफ्नै जाँतोमा पिस भनेर भन्छ। त्यस्तो हो हाम्रो पहाडको यो 3 थुम्काको समस्या भनेको। दिल्लीको त्यो ठुलो घानमा एक मुठी गहुँ लिएर हामी गयो भने दिल्लीले कहिले त्यो ध्यान दिने होइन, त्यो पिन्ने होइन। अब यो एक मुठी गहुँलाई 1 बोरा गहुँ बनाउनु पर्छ अनि लिएर त्यहाँ गयो भने चाहिँ मिलको मालिकले पिन्नेछन्। अर्थात् यो गोर्खाल्यान्डको मुद्दालाई यो क्षेत्रको 12-15 लाख जनताको मुद्दा होइन, तर सारा देशको 1.5 करोड गोर्खाहरूको जातीय मुद्दा हो भनेर बनाउनु पर्छ। तब यो मुठीदेखि बोरा बनिन्छ। देशको कमसेकम 1% जनताको यसमा सहभागिता बन्छ अनि 1% जनताको मुद्दा बनिएपछि तब चाहिँ देशले यसमा ध्यान दिएर काम गर्नेछ। मिलमा पनि 1 बोरा गहुँ लिएर गए अलिक पर्खेर भए पनि पिनिदिन्छ। तर एक मुठी नै गहुँ लिएर त्यहाँ 100 दिन, वर्ष, 1000 दिन बसे पनि त्यो कहिले पिनिदिने छैन। त्यसको लागि सबैभन्दा पहिले त हामीले हाम्रो मुद्दालाई यो क्षेत्रदेखि माथि उठाएर देशभरिको गोर्खाको मुद्दा बनाउनु पर्छ। भन्नलाई चाहिँ देशभरिको गोर्खाको, तर ध्यान चाहिँ पहाडकै 3 थुम्कामा मात्र दिए यो मुठी नै रहन्छ, बोरामा परिवर्तन हुँदैन। सरकारलाई भनौँ हामी यो पहाड तराई डुवर्सको मुद्दा होइन, पहाड तराई डुवर्सको समस्या होइन, यो देशभरिको गोर्खाहरूको समस्या हो, यो मुद्दा हो। तर भनेर मात्र हुँदैन, काम पनि त्यस्तै गर्नुपर्छ। देशभरिको मुद्दा भनेर सरकारसँग बात गर्न डेलिगेसनमा जाँदा चाहिँ त्यही कालेबुङ, खरसाङ र दार्जिलिङकै नेताहरू मात्र गए, त्यो बोरामा एक मुठी गहुँ लिएर गएको जस्तो नै हुन्छ। डेलिगेसनमा आसाम, दिल्ली, देहरादुन, हिमाचल प्रदेश, पन्जाब अनि सबै देशको अन्य प्रान्तहरूबाट प्रतिनिधि मिलाएर बनाउनु पर्नेछ। भन्नलाई चाहिँ देशभरिको गोर्खा सेमिनार चाहिँ फेरि पहाडको 3 थुम्कामा नै हुन्छ। जनताको मनसाय बुझ्न चाहिँ फेरि पहाडकै गाउँमा पहाडकै 3 थुम्कामा डुलिरहन्छ। तब कसरी हुन्छ? कतिले त राष्ट्रिय स्तरको आन्दोलन, दिल्लीमुखी आन्दोलन भन्दै पहाडकै 3 थुम्काको मान्छे दिल्ली जानुलाई नै दिल्लीमुखी र राष्ट्रिय स्तरको आन्दोलन सम्झन्छन्। त्यो पनि बोरा चाहिँ ठुलो तर गाउँ चाहिँ एक मुठी नै हो। यसरी जब हामी हाम्रो मुद्दालाई 1 बोरा बनाउने
छौँ तब यस्ता जिटिए दागोपा यस्ता सानसाना व्यवस्थाहरू कहिले बाधा हुनेवाला छैन। यो त पहाडको त्यो 3 थुम्काको निम्ति विकास गर्ने भनेर दिएको एउटा एजेन्सी मात्र हुनेछ। सरकारकोमा जाँदा तिमीहरूको त जिटिए छ त चलिरहेको छ त भन्छ भने हामीले उत्तर दिन सक्नुपर्छ, त्यो जिटिए त्यो त दार्जिलिङको 10-12 लाख गोर्खाको अनि पहाडको विकासको एजेन्सी हो। हामी त देशभरिको 1.5 करोड गोर्खाको प्रतिनिधि गरेर आएका हौँ, हामीले त देशभरिको गोर्खाको राष्ट्रिय चिनारीको कुरा गरेको भनेर भन्नु सक्नुपर्छ। जिटिए एकमुठी गाउँ हो, त्यो जाँतोमा पिन्दैछ ठिकै छ, तर हाम्रो त यहाँ बोरा बोरामा समस्या छ, यो त तपाईँकै दिल्लीको संसदको घानमा नै पिन्नुपर्छ भनेर हामीले भन्नु सक्नुपर्छ। यसरी जुम गरेर त्यो जुम लेन्सले पहाडको 3 थुम्कालाई मात्र त्यो जुम गरेर हेऱ्यो भने जिटिए चाहिँ ठुलो बाधा लाग्छ, तर वाइड एङ्गल लेन्सले सारा देशको गोर्खाको समस्या भनेर यसलाई हेरे जिटिए त कता हो कता त्यो सानो आफै हराउँछ त्यो। अब यो बाधा हुने त कुरै नै छैन। अब जिटिए चुनाव जानेले के गर्ने अनि सिधै गोर्खाल्यान्ड भन्नेले अब के गर्ने? अब यसरी हाम्रो मुद्दालाई हामीले माथिबाट ठुलो बनाएर हेऱ्यौँ र त्यही अनुरूप काम गऱ्यौँ भने जिटिए त मैले भनिहालेँ पहाडको 3 थुम्काको विकासको एउटा सानो एजेन्सी नै रहन्छ। तथापि यो प्रस्तावित क्षेत्र भएको कारण जिटिएमा बस्नेहरूको ठुलो जिम्मेवार भने हुनेछ। त्यो के हुनेछ सो बुझ्न अघि सिधै गोर्खाल्यान्ड भन्नेहरूले के गर्ने त त्यो बुझौँ। गोर्खाल्यान्ड भन्नेहरूले पहिले त यो मुद्दालाई ठुलो बनाउनु पर्नेछ अनि देशभरिको गोर्खाहरूलाई एक गराएर सामूहिक नेतृत्वमा देशभरिको गोर्खाहरू गोर्खाको सङ्गठनहरू सबैलाई लिएर राष्ट्रिय स्तरको गोर्खाल्यान्ड डिमान्ड कमिटी बनाएर सरकारसँग बात गर्दा पनि देशभरिको गोर्खाहरूको प्रतिनिधि लिएर डेलिगेसन बनाएको हुनुपर्छ। सेमिनार पहाडको 3 थुम्कामा होइन, गोर्खाहरूमा पनि होइन, गोर्खाहरूकै बिचमा सेमिनार होइन, तर देशको अन्य ठाउँहरूमा त्यो पनि अगोर्खाहरूलाई हाम्रो गोर्खाल्यान्डको एउटा युनिक डिमान्डको बारेमा बुझाएर उनीहरूलाई आफ्नो साथमा ल्याउने प्रयास गर्नुपर्छ। हाम्रो अलग राज्यको मुद्दा र देशमा अन्य ठाउँमा अन्य अलग राज्यको जति पनि मुद्दाहरू चलिरहेको छ त्यसमा भएको भिन्नतालाई देश र देशको जनता अनि नेतालाई बुझाउनुपर्छ। अरू राज्य माग गर्नेहरूले 99% 99% त्यो राज्यभित्रै रहेर अलग राज्य मागिरहेका छन् अनि राज्य भए त्यसको उपभोग पनि उनीहरूले 99% 99% उनीहरूले गर्छ। तर गोर्खाल्यान्ड राज्यको जुन माग छ यो एउटा मात्र यस्तो एउटा डिमान्ड हो, एउटा माग हो जहाँ चाहिँ माग्नेहरू चाहिँ 10% मात्र छन् अनि त्यो प्रस्तावित राज्यभित्र छन् अनि 90% चाहिँ राज्यभित्र बस्दैनन्। गोर्खाल्यान्ड राज्य गोर्खाहरूले मागेको चाहिँ विकास र संसाधनको निम्ति होइन, तर देशमा गोर्खाहरूको राष्ट्रिय चिनारीको सङ्कटको निम्ति यसको समाधान हो भनेर देशको प्रधानमन्त्री, गृहमन्त्री अनि अन्यलाई बुझाउन सक्नुपर्छ। उनीहरूले बुझे र उनीहरूले चाहेको खण्डमा गोर्खाल्यान्ड सम्भव छ। तर यता पहाडमा नै सेमिनार गरिरहे र यताकै जनतालाई बुझाइरह्यो भने सबै जनताले बुझ्यो भने के हुन्छ? गोर्खाल्यान्ड त हुँदैन। दिने मान्छेले बुझ्नुपर्छ, बेनिफिसियरीले बुझेर के फाइदा? यहाँ त उल्टा छ, बुद्धिजीवी भनाउँदाहरू दिने मान्छेलाई चाहिँ बुझाउनु छोडेर त्यो जनतालाई बेनिफिसियरीलाई बुझाउनु आउँछ। तब प्रश्न त गर्नै पर्छ। यसरी हेर्नु हो भने जिटिए कुनै हालतमा गोर्खाल्यान्डको बाधा नै हुने छैन अनि जिटिए चलाउनेलाई चलाउन दिनुपर्छ। विरोध गरेर केही हुँदैन, जनताको अघि हिरो हुनु मात्र हो। जिटिएको विरोध गरेर गोर्खाल्यान्डको मागमा चाहिँ टेवा दिन्छ भन्ने कुरा पनि छैन। दार्जिलिङ पहाड अझै भताभुङ्ग हुन्छ बरु। आज पहाडको मान्छे, पहाडकै नेताले जिटिए चलाएन भने, जिटिए चुनावमा गएन भने बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीलाई त के छ र? एउटा एडमिनिस्ट्रेटर राख्छ, चलाउँछ। तर त्यस्तो भएको खण्डमा पहाड अझै भताभुङ्गै हुँदै जान्छ अनि पहाडको गोर्खाहरूको डेमोग्राफी नै परिवर्तन भएर सिलगढी जस्तो हुनेछ भन्ने कुरामा कुनै शङ्कै छैन। तर अब अर्कोतिर पहाडको विकास गर्छु भनेर जिटिएमा गएकाहरूले नै गोर्खाल्यान्डको आन्दोलन पनि बढाउनुपर्छ भन्ने गलत न्यारेटिभ पनि पहाडबाट परिवर्तन गर्नुपर्छ। उनीहरूले गर्नुपर्छ भन्ने छैन, उनीहरूले नगरेकै राम्रो पनि हुनेछ। तर त्यसको अर्थ जिटिएमा जो छ उसले केही गर्नु पर्दैन भन्ने पनि होइन। एकजना स्टेक होल्डर भएर जिटिएमा बसेर पहाडको विकास गर्दै गोर्खाल्यान्डको आन्दोलनमा सक्रिय भूमिका जिटिए चलाउनेहरूले निभाएको हुनुपर्छ।
म जिटिएमा पुगेँ भनेर गोर्खाल्यान्ड भन्नेहरूलाई जनताको मन जितेर मेरो कुर्सी पो खोज्छ कि भन्ने त्रासले अरूलाई चाहिँ गोर्खाल्यान्ड नै भन्नु नदिने प्रचलन पहाडमा छ। त्यो रोकिनुपर्छ। जिटिए चलाउनेले जिटिएमा नै ध्यान दिएर गोर्खाल्यान्ड माग्नेहरूलाई माग्नु दिनुपर्छ अनि सक्दो उनीहरूलाई सहयोग गर्नुपर्छ। यहाँ त जिटिए पनि उनै चलाउने, गोर्खाल्यान्ड पनि उनै माग्ने, के हुन्थ्यो? दुईवटा नाउँमा खुट्टा हालेपछि न त जिटिए राम्रो चलाउन सक्छ, न त गोर्खाल्यान्डको आन्दोलन नै राम्रोसँग अघि लान सक्छ। यता न उताको हुन्छ। 2012 देखि 2017सम्म त्यही भएको हो। साँप पनि नमर्ने, लाठी पनि नमाचिने, यही छ अहिलेको निम्ति उपाय। होइन जिटिएको विरोध नै गर्छ, गोर्खाल्यान्ड नउन्जेल यहाँ केही हुनु हुँदैन भन्छ भने, तर त्यो कहिलेसम्म, कहिले र कसरी हुन्छ गोर्खाल्यान्ड? कति दिन चाहिँ जनताले पर्खिनुपर्छ त्यो त जनतालाई बताउनु पर्छ। अर्कोतिर पिपिएस भनेर जनतालाई जादु देखाएको जस्तो गर्नेहरूले जिटिएको विरोध नगरेर पिपिएस के हो त्यो दिए त भइहाल्छ। नरहे बाँस नबजे बाँसुरी। तर विरोध गर्नकै लागि विरोध गरेर फाइदा केही छैन। धन्यवाद।